यो आधी मिल जाने वैकल्पिक रोड, यो चाहिँ पैदल हिड़ने वैकल्पिक बाटो। यो कुलोलाई नछोडिकन गयो भने आधी मिल पुगिन्छ। गाडीमा हिँड्न पनि मन नपर्ने, उकालो हिँड्न पनि नचाहने हरूको लागि हो कुलोको बाटो तेर्सो शीतल। मन्दिर गएर आउनु भयो क्या? सकिसक्यो क्या? छैन बाबु, सकिया छैन। यो कडीपत्ता तरकारीहरूमा मसलाको रूपमा अथवा फ्लेभरको रूपमा प्रयोग हुन्छ। टाइचिन धान पाक्ने बेला हुँदैछ, असारे धानको लागि बिउ भर्खर रोपिँदैछ। पछि रोपाइ भइरहेको छ। मोबाइलको जुमबाट त्यति राम्रो आएन। कुलोमा आइपुग्यो फेरि। यहाँबाट दुइटा बाटाहरू छन्, एउटा यहाँ माथि जङ्गल जङ्गल हुँदै डेरीबाट देवी डाँडा निस्केर जाने बाटो, अर्को कुलो कुलै जाने। आज म चाहिँ कुलोकै बाटो हुँदैछु। एउटा सानो छहरा जस्तो संरचना छ, यसलाई चिउडी गौँडा पनि भन्छ। त्यो उक्लिँदाखेरि चिउँडो ठोकिने भएको भएर यसलाई चिउँडी गोडा हुन्छ। यस्तो पर रसाएर आएको पानी साह्रै चिसो हुन्छ। सक्यो सक्यो तिमी के छिटो गर्नुभएको त? के अन्त गराउनु पऱ्यो नि। सक्यो
ए लाल बाटो कताबाट भने नि आदि मुल जाने यताबाट पनि पुगिन्छ के बनाउन लाग्नु भयो गोट ए ठुलो बनाउन लाग्नु भयो क्या ए बुझिल्कौ यो चाहिँ हाम्रो हरि भाइ के छ हरि भाइ एकदम ठिक छ भाइ किन आएको तिमी यहाँ म आज हिजो हाम्रो दाजुभाइहरूको उसमा हरिहरी उसमा हाम्रो अनि भन्नु आदिमूल मन्दिर यहाँ माछाहरू छन् धाराहरू जतिसुकै हिँडेर थाकेर आए पनि यहाँ आइपुगेपछि जङ्गा निश्चित लाग्छ प्रकृतिको एउटा अनुपम वरदान आज आदिमूलमा बारना छ अहिले त्यही बारना पूजा भइरहेको छ यो आदिमूलको बारना आदिमूलको बारना भने यो पानी जो जसले खेत यस्तो खेतको यो पानीको उपयोग गर्छ नि पहिला चलन चाहिँ यो पानीबाट जसले सिँचित गरेर उत्पादन गर्थ्यो ती मान्छेहरूले यहाँ बारना गर्नुपर्छ दुईचोटि बारना गर्ने चलन छ असार खेतरोप्ने बेलामा र धान फन्क्याएर नै खाने जुन नै खाने नैको चामल सुरुमा पहिला आदिमूललाई चढाएर मात्रै अनि मान्छेले त्यो नै खाइसकेपछि अनि बल्ल खाना खाने त्यसको चामल भात पकाएर खाने चलन छ ए अनि यो अहिले अहिले गरेको चाहिँ के को लागि यो चाहिँ सुरुवात अब खेत रोप्ने बेला भयो पानी धेरै परोस् प्रसाद होस् भनेर अनि म सब प्रार्थना गरेर ढुङ्गु यो वर्ष पछि हुन्छ वर्ष पछि हुन्छ वर्ष पछि हुन्छ वर्षको दुईचोटि हुन्छ यो मङ्सिरमा र असार ए मङ्सिरमा चाहिँ भाइ थन्क्याएपछि मङ्सिरमा धान फन् कसरी धान फन्काउँदै गर्छ त्यो साइड हेरेर जुराएर अगुनी जुर्नु पऱ्यो अगुनी जुरेपछि अनि त्यहाँबाट गर्नु पर्ने
बारना गर्दा एउटा बोकाको पनि बलि दिन्छ। त्यो बलि दिएको बोका पहिले पहिले यही मन्दिर परिसरमा पकाएर खाइन्थ्यो, तर आज भोलि काटेर घरमा दिएर गर्छ। Yeah, yeah, yeah.